एउटा कुरा के अरे यहाँ म आउनुभन्दा यति अगाडि नि सुन्नुभएको त्यहाँदेखि त्यहाँ त हामीले फोन हालेको लगभग डेढ घरै लागेको थियो बेलुका चाहिँ लागेन फोन अनि खाने बस्ने कसले कसरी पुर्याइदिएको थियो त के भन्नुहुन्छ विदेशबाट आउँछ पैसा भन्नुहुन्थ्यो एक्लै ब्याङ्क जानुहुन्थ्यो आफ्नो मान्छेले फोन गरेर फोन गऱ्यो अनि आफ्नो मान्छेले लु अब यो मिडियाले अनि आमा बिरामी भएको कसरी थाहा भयो भनेको बहिनीले भर्खर फोन गऱ्यो भनेर निस्क्यो अब उहाँ एक्लै हो अहिलेसम्म एक्लै बस्नुभयो कहीँ जाने यताउता केही छैन कि लपथ केही छैन हामी त्यसरी बसेको जब यताउता बजार जाँदा यताबाट जाँदा हामी सबै जानुहुन्छ नभए कहीँ जानुहुन्छ उयो पेन उहाँ दिदी हिँड्ने बेला किनेको त पेन हो वापस घोप्ट्याङ्गो न पर्ला कै त्यसरी छिमेकीहरू नै रहेछ कि उनीहरूलाई भगाउने पनि गर्ने पनि फोन कन्ट्याक्ट गर्ने पनि तर उनीहरूलाई युट्युबमा गयो उनीहरू युट्युब मिडियाहरू गयो लु है कहाँ छ भनेर अब भन्यो भाग अब आइपुग्छ भनेपछि यो भाग मानिस हराएको सूचना मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3 जिजुला बस्ने 67 वर्षीय मिनबहादुर गिरी विगत 10 महिनादेखि सम्पर्कविहीन रहेकाले भेट्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ सम्पर्क नम्बर 9848-57745 नोट भेट्नुहुने जो कोहीलाई पनि उचित पुरस्कारको व्यवस्था गरिएको छ उहाँको श्रीमान उहाँ छोराहरू अर्को एउटा पनि छोरा छन् यो भाइ पनि छोरा हो होइन यहाँ चाहिँ को को बस्नुहुन्छ भाडा खोजेर अनि हामी त अफिस जाने मान्छे हेर्नु हामी घर होइन हामी घर होइन माघदेखि माघको 19 गते आएर बस्नुभएको आएर अब राम्रै बस्नुभयो अहिलेसम्म हजुर अस्ति चढ्दा एकदम थियो म त बिदा थियो होइन म त यसलाई पढाइ गएको थिएँ उहाँ दिदी हुनुहुन्थेन कहाँ नानीहरू यति छिटो भर्खर बजार जान भनेको मान्छे भने मैले होइन गाह्रो अब अफिस जाने एकछिन बस्थेँ म पनि सरकारी कर्मचारी होइन अफिस जाने हो खाना पकाएर तपाईँले भनिदिनु त यहाँ कति भयो आएर बस्नुभएको माघको 19 गते आउनुभएको अब माघदेखि भनौँ माघ फागुन 14 भइसक्यो कुन हो कोठा देखाउनु त आउनु न हेर्नु कोठा चाबी लाएर जानुभएको छ यो कोठा अस्ति एक्कासी मनी उहाँ आँखा देखाउनु गएको थिएँ यहीँ सुनिरहेको छु अनि दिदी कहाँ हुनुहुन्छ भन्नुभयो दिदी फोन गरेर कहाँ हुनुहुन्छ भन्नुभयो म यहीँ हस्पिटलमा छु आँखा देखाउनु भएको पालो आँखा होइन भनेको म एक्कासी घर जानु पर्ने भयो दिदी कहाँ हुनुहुन्छ भन्ने भन्नुभयो अनि ल ल अब घर गएपछि जानु त होला के अरे म त यहाँ ढिला हुन्छ होला नभए म आउँछु एकछिन बस्नु भन्ने बस्नु चाहिँ एक्लै नै बस्नुहुन्थ्यो एक्लै नै बस्नु अनि घर कहाँ हो के हो के भन्नु घर धरान हो धरान कार छ होइन म पनि अब 9 बजीतिर जाने म पनि सरकारी कर्मचारी हो अब जति बेला कोठाभित्रै बनाउँछ हामी त म साँझ आउँछु बिहान जान्छु मेरो ठेगाना हुन्न अब मलाई सुन्नु न यतैपट्टि आएर बोल्दैन कि उहाँ श्रीमान हो उहाँहरू छोराहरू उहाँ परिवार झापाबाट आउनुभएको खोज्दै बुझ्नुभयो नि अनि अब नानीहरूको पिचल्नी बनाएर उहाँ हिँड्नुभएको तपाईँहरूलाई को को छ भन्नुहुन्थ्यो घर कहाँ भन्नुहुन्थ्यो खै सोद्धाखेरि के भन्नु न बुढा कहाँ आउनु हुँदो त्यो विदेश हुनुहुन्छ भन्नुहुन्थ्यो है अब हामी त अफिस जाने मान्छे बाहिर भित्रबाट बाहिर निस्किँदैन म त साँझ आउँथ्यो अफिसबाट होइन अब म पनि सरकारी मान्छे हो मेरो पनि छोरो छ होइन हामीले अब मिडियामा देखाउँछ नि कसैको बच्चाहरू छोडेर गएको
यस्तो छ भाइ भन्दा केही बोल्दै बोल्नुहुन्थेन क्या जति बेला हामीले कति सोध्थ्यौँ कहाँ छ खै बुढा देखाउनु नदेखाउने हामीलाई भन्दै नभन्छ कोठाभित्रै हुनुहुन्छ राति बाह्र बजीभित्र अनि खाने बस्ने कसले कसरी पुर्याइदिएको थियो त के भन्नुहुन्छ विदेशबाट आउँछ पैसा भन्नुहुन्थ्यो एक्लै ब्याङ्क जानुहुन्थ्यो अझ मैले पनि खै देखाउनु हामीले पनि हेरौँ होइन हाम्रो पनि बुढा छन् छोराछोरी छ हाम्रो पनि परिवार छ को को छ भन्नुहुन्थ्यो भन्नु केही भन्दै भन्नु कति सोधेँ सोधेन अब बुढा हुनुहुन्छ विदेश हुनुहुन्छ दसैँमा आएर माइत ल्याउनु भन्नुभएको अब जेठीको पनि काट्नुभएको बाटी साथी काम थियो बुवाले काइन्छ बाबा भन्नुहुन्थ्यो होइन थाहा थिएन थाहा हुन्छ होइन नमनेपछि कसरी थाहा हुन्छ हामीलाई पनि हामी पनि अफिस जाने मान्छे हो घर पुग्छ शनिबार हो बाह्र एक बजे बोल्थ्यो आज भोलि नै निस्केको त होइन नि होइन शनिबार सबै सामानहरू सबै यही छ केही पनि लग्नु भएन अब त्यही चापी मात्र लाएर जानुपर्छ आमासँग चापी लाएर म त छोरो पढाउने थिएँ बाहिर होइन म पनि घरमा थिएन म आउँछु भनेर मैले भनेको थिएँ ल बहिनी एकछिन बस्नु नि त म आउँछु भनेर भनेको थिएँ हामीलाई त के थाहा तपाईँहरूलाई केही नभन्नु यहाँ यस्तो आउँदैछ मिडियाहरू आउँदैछ भनेर केही भनेर अहिले घर पनि निस्केको छैन उहाँबाट खोजेर आउनु भएको छ उहाँको श्रीमान हो यो तिनजना नानीहरू होइन अब भनेपछि अरूले विदेशबाट पैसा पठाइदिँदो रहेछ उहाँ चाहिँ यहाँ बसेर खाँदै बस्नु भएको रहेछ यही कुरा बुझ्यो होइन त होइन हाम्रो पनि अब हामी पनि बुझ्छौँ नि हाम्रो पनि सानो छोरो छ हामीलाई नानी केही पनि अझ मलाई हामीलाई फेरि नानी बाबुको गर्दाखेरि अब हामीले भनौँ छोराछोरी छ नि हामीले अब छोराछोरी छैन भनेपछि त हामीले त कुरा निकाल्ने कुरा भएन है अब कुरा सुरा छैन नै भन्थ्यो त छैन भन्नुहुन्थ्यो कि छैन मैले वर्षपछि छैन र केही भन्दैन अनि हामीले अनि झापाबाट कसरी यहाँ आइपुग्नु भयो भन्दा के भन्नुहुन्थ्यो झापामा होइन घर ढाडी मनाउनुहुन्थ्यो यता के अरे के भन्नु पऱ्यो यता के भन्छ नि ढाडी त भन्नुहुन्थ्यो नि अस्ति मलाई एउटा नयाँ नम्बरदेखि फोन गर्नुभएको यो फोटो चाहिँ अगाडि छ है फोटो विषय पनि नमान्ने हामी त यहाँ सुन्नु एउटा कुरा के अरे म आउनुभन्दा यति अगाडि नि सुन्नु भएको थियो यहाँनिर त्यहाँ त हामीले फोन हाल्यो लगभग डेढ गरे लागेको थियो बेलुका चाहिँ लागेन फोन हामी यति आत्थ्यौँ कि अब यसरी एक्कासी जाने मान्छे त होइन किन जानुभयो फोन भनेर किन हामीलाई फलो गर्नुभयो भनेर अझ हामी भाइहरूसँग पनि हामी सल्लाह गर्यौँ कि रुम चाहिँ कसरी अब भाडासाडा खोज्दै खोज्दै आउनुभयो हामी त जो भाडामा पठाउनु आयो नि हामी त दिनी पुऱ्याउँछ एक्लै आउनुभएको अब हिजो पनि आउनुभएको अस्ति पनि आउनुभएको आउने जाने भाडामा हजुर उहाँ पनि अब एक्कासी आउनुभयो भाडामा अब खोज्दै खोज्दै आउनुभएको होला अब छ भने पनि हामीले त राख्यौँ आएर अब सामान सामान हिजो पनि आउनुभएको थियो तपाईँले नढाँटिदिनु होइन हामीले चाहिँ अब कसैको केही फोन आएर होइन उनीहरूको सम्पर्कमै छ जस्तो लाग्यो कि उनीहरूको फोन आएर अहिले पुग्दा हामी आउँदैछ भनेर सुनेर ऊ कतै निस्केर भयो भनेर हामीले अब एक्कासी हिँड्नुभयो यताउता मैले सोध्थेँ अब बुढा यही दसैँमा आउनुहुन्छ माइत जाने भनेर उहिलेबाट भनिरहनुभयो अब उहाँ मात्र एक्लै हुनुहुन्छ रहेछ अब आएर एक्कासी दिदी चाहिँ जानुभयो भन्नुभयो म फेरि हस्पिटल गर्दै आएँ श्रीमान दसैँमा आउँदै हुन्छ फोनमा बोलेको गरेको त सुन्नुहुन्थ्यो फोनमा त बोल्नुहुन्थ्यो फोनमा बोल्यो भने हामी इयरफोन लगाएर बाहिर निस्किने अब आएर कहिले पनि थाहा भएन नानीहरूको अनुहार हेरेर होइन हेर्नुहोस् न ऊ कान्छा हो होइन जेठा हो ऊ माइला हो
अब यहाँ के छ सामानहरु त्यो लिन त पक्कै आउँछ होला हैन श्रीमानको यति सम्म बिचनली बनाएको छ नि अब त हामीले त त्यस्तो सुन्नु न यो दिनले यति बिचनली बनाएको छ हेर्नु अब उहाँ विदेशबाट आउने बेलामा उहाँ घरबाट हिँड्दिनु भयो बच्चा बच्चीको अहिले यस्तो अवस्था छ हैन बच्चा बच्चीले खोजिरहेछ यति सम्म गति छाडा आइमे मैले अहिले सम्म देखे थिन कसम अनि यहाँ बस्छ भन्नु के छोड़ न जो एबीसी जसले भाई भिडियो हेन्न भाई जानकारी कराइदिन् गलत भएन ये तो राम जल्द भाई कराइदि तपाईले हेर्नु भएन होला हैन हामीले तर युट्युब त मैले सधैँ हेर्दै लाग्छ है तपाईले हेर्नु भएन होला जल्ले हेर्नु भयो उहाँले भन्दिनु भयो भन्देर त गलत त गर्नु भएन नि हैन अब के गरौ त सुन्नु उहाँ श्रीमान हो उहाँ परिवार हो उहाँहरु हेर्न के छ त हेर्न सक्नुहुन्छ त्यति नगर अलिकति हुन्छ नि अब हामीले त्यति हेर्नु र आएपछि त हामीले त वाटा आउने पक्कै हुन्छ नि है अब आएपछि हामीले यस्तो लुकाउने यस्ता यस्तै अब हामीले धेरै घटनाहरू थाहा छ है अब आएपछि भाडा बसेपछि अब हामीले किन राम्रो बस्छ नगर त भन्न भयो अब कहाँबाट आएको के गर्यो त हामीले सोच्छौँले सुन्नु न अब घर ढाल्ने परिवार आएको छ हैन एकचोटि के छ अवस्था त्यो हेर्ने भन्दै हुनुहुन्छ हैन हेरेर बुझेर उहाँदेखि आइसके पछाडि त के रहेछ त भन्ने बुझेर जानु पर्छ भने नि जानु हुन्छ हैन तपाईहरुलाई यतै हुनुहुन्छ भने भन्दिनु होला माइती जो फोन एकजना दुख कर खोज वहाँ विदेश में बस्ने केटासँग लागेर सब कुछ स्पष्ट हुन्छ यहाँ उसैले पालेर राखिरहेको रहेछ पैसा पठाएर त्यो केटा को तपाईलाई केही थाहा हुन सक्छ हेर्नुस् हैन थाहा नभए पनि यहाँ भित्र के उसको फोटो हुन सक्छ के हुन सक्छ उहाँहरुले हेर्न पाउनु हुन्छ नि यहाँ त फोटो फोटो केही छैन अब चाहिँ के छ कसो चाहिँ हेर्न त सक्नुहुन्छ होला नि त हैन अब फोटो त हामीलाई त कहिले हामी दुईजना देखि फोटो खिच्न नआउनु भनेर हामी त फोटो खिच्न मान्नु भयो यताउता भनिराख्नु हुन्छ नानु है खेच अब मैले एउटा फोटो खिचेको थिएँ होलीको हामी तिनजना खिचेको होली लाएर खिचेको खिचेको त्यो फोटो पनि उसमा राख्यो भने त राखिदिनु भएन तपाईँहरूलाई केही थाहा छ यता यहीँ छिमेकी हो हामीलाई केही थाहा छैन यत्रो बच्चाहरूलाई बिचल्ली पारेर हिँड्ने आइमै राम्रो पनि होइन है अब हामीलाई केही पनि थाहा छैन भाडामा कुट्न आउनु त राख्छौँ हामीले अब मेरो भिन्नको हामी पनि होइन सुन्नु न उहाँले फोर्नुहुन्छ चाबी ल्याएर लगाइदिनु अरे दिदी यहाँ आएको छ भन्ने तरिकाले होइन क्या कहाँ हुनुहुन्छ पहिला जस्तो छ त्यस्तै तरिका अनि आएको न भन्नु जस्तो यहीँ बस्छ त्यसरी भन्नु नबोल्नु अरू लाउड गर्नु त लाउड गर्नु न दिदी फेरि अब तपाईँ यहाँबाट गर्नु योबाट लाउड हुँदैन किन हुँदैन लाउड यसो नबोल्नु है अरू अर्को नम्बर यतै आउनु न सबैजना त्यो लगाएका सबैले नाक मुख खुट्टा फेरि छोपिने गरी मास्क लगाऊ।
यसरी लुकाएर राखेको रहेछ भन्ने स्पष्ट हो, बुझ्नुभयो? उसलाई कसरी थाहा भयो? त्यसलाई चाहिँ अब हामी के गर्नु पर्यो, कसो गर्नु पर्यो, त्यसलाई गर्ने इलाकामा दुई मिनटमा निकाल्ने भएको है, यत्रो दुःखै हुँदैन, कसरी निकाल्छ? यति सजिलो लोकेसन निकाल्नु कहाँ पाउँछ अर्काको नम्बर? नमनी हामी त यहाँ गयो बेलुका आयो आफूलाई मैले सोधेको केको लागि जाँदै हुन्छ, मम्मी बिरामी हुन्छ त्यही भएर जानु लाग्यो भन्नुभयो मलाई त। जुन यो भिडियो आउट भयो उहाँहरूले हरायो भनेर भिडियो हालिसके पछाडि उहाँको माइती पक्षको एकजना जो बहिनीको उहाँको बहिनीको सिकारु भयो, उहाँले जानकारी दिइसके पछाडि चाहिँ उहाँ यहाँबाट पनि भाग्नु भएको प्रष्ट बुझिन्छ। उहाँको बहिनीको श्रीमानले चाहिँ किन त्यसरी मिडियामा हालेको भन्दा हामीलाई पनि फर्काउनु भएको थियो र त्यही हो कुरा भनेको उहाँको बहिनीको श्रीमानले नै लुकाएको भन्ने स्पष्ट बुझिन्छ यो भिडियोबाट। व्यवस्थित तरिकाले नै बस्नु भएको रहेछ त अनि Thank you.
पैसामा दिएर पेच लुगा रे उहाँको लुगाहरु त रहिन रहेछ त नि फेरि यहाँ लुगा छैन कि यहाँ छ यो उच्च त्यहाँ छ हेर त लुगा चिन्छ नि लुगा त चिन्छ ऊ त स्वेटर हो ऊ त उतुन्तु त आउट हो त्यो हो लुगा एउटा ल्याएको मैले भन्छ तिराछ के गर्यो हेर्दै हो त्यो आउट हो त भेस हो त्यो यो कुर्ता पनि हो उस्तै हो लुगा उयो खोल्यो यो पनि हो त्यो कुर्ता उते सेतो कुर्ता पनि हो उतै भन्छको हो रहेछ कपडा चिन्यो नि पुरानो कपडाहरू हेर पुरानो कपडाहरू चिन्यो यो पेन उहाँ दिदी हिँड्ने बेला किनेको त पेन हो वापस गफ्याङ न पर्लकै हो त्यसरी हामी चिन्दैन लुगा एउटा पनि बोकेर लगाएको छैन मैले त्यही छ लुगा भन्छ त्यो टोपी पनि हो टोपी पनि हो त्यो उल्टा त माइला जेठा हो त्यो टोपी पनि हो त्यो होइन त्यो पछाडि किनेको होला अहिले हो त्यो ढाकाको पछि उहीँबाट ल्याएको हो त्यो हो उतैबाट ल्याएको त्यस्तै थियो किन चाहिँ यो सुरुवाल उतैबाट ल्याएर आएको हो यो सुरुवाल यो रातो सुरुवाल त्यो स्वेटर उहीँबाट ल्याएको हो हो यो पेन यो भेस र उयो पेन चाहिँ हिँड्ने बेलामा किन्नु भएको थियो तर कहाँ जाने अब कहाँ कपडा फेर्नु भएको होला भने हामीले चाहिँ यो यहीँ आएर किनेको त्यो है सबै हो नि हौ लुगा मान्छे हो चिन्दैन कि शुक्रबार भिडियो थाहा थाहा शनिबार हामीले त्यो च्यानल चाहिँ नि त त्यसै त्यहाँ फाट्दै क्या छु त्यो छार्नु बजारलाई हामी पोग्लादेखिको लिएर च्याएको खाला तला नि सबै हो उहाँको लुगा हाम्रो दिदीको लुगा सबै हो उहाँबाट आउनु बोकेर जति आउनु भएको छ लुगा मैले एउटै लगाएको छुइनँ भन्नु चाहिँ लुगा ल्याउनु भएको छ रहेछ लुगा सबै हो यहाँ है यो कुर्ती उहीँबाट ल्याउनु भएको यो जामा यो स्वेटर अनि त्यहाँदेखि हिँड्ने बेलामा दिदीले यो पेन र यो भेस्ट किन्नु भएको थियो लाउनु भएको थियो यही लुगा अनि त्यहाँदेखि यो बर्की यो बर्की दसैँमा किन्नु भएको थियो यो बर्की पनि उहीँबाट लिएर आउनुभएको ढाकाको बर्की यो लुगा सबै उहीँको हो यो मान्छे नै तर यो उडाउने मान्छे चाहिँ अब हेर्नु कहाँ छ भाडा के छ त्यहाँ जाना सोच्छ नि हामी त सबै त त्यो झोलामा दुई चारको कपडा भन्दा केही लेख्नु नि ल्याएको छ उसको लुगा कपडा एउटा ल्याइन मैले लगिन भनेको छ तर लुगा ल्याउनु भएको छ हामीले चिनि कपडा झोलामा त थिएन के धेरै कपडा दुई तिन जोर कपडा भन्दा केही थिएन त्यस्तै आउनु थियो त्यो पनि लिएको थियो
बाटी लग्नु भएन यहाँ बाबाको ऊ भनेर बर्खियो भनेर उहाँ बाटी कारेको कारै हुनुहुन्छ त्यो पनि नलग पैसा त्यस्तो राखिदिनु शनिबार हामीले बिहानसम्म त केही थाहा थिएन कि एक्कासी जान्छु भने त्यो बाटी अब बाबु बिराम छ भनेर काटे गरे अब बाबु बिराम होइन बाबु मरेको ऊ बर्खी हो भनेर काटे म त पुसको एक गते सरेको भन्नु न मेरो घरमा थिए हो हामी त छुटेर अहिले यहाँ बसेको यहाँ आउने चाहिँ ऊ बहिनी चाहिँ कति भयो हजुर कहिले आएको अरे यहाँ माघमा हुनु मन थिएन म त अफिस त्यहाँ दिदी तपाईँ पुसमा आउनु भएन यो बहिनी माघ माघ यहाँ त कोही आएको छैन नि एक्लै एक्लै साइकल किन्नु भयो साइकल किन्नुभयो साइकल सिक्नुभयो साइकल अनि यो सबै साइकल उता चलाउँदैन थियो सही कुरा उता चलाउँदैन जस्तो नि यहाँ आउँदाखेरि उहाँ रित्तो हात आउनु भएको थियो म त अफिस गएको थिएँ दिदी लिएर आउनुभएको थियो एउटा झोलामा अब के थियो हामीले देखेन अनि तपाईँहरूले शङ्का गर्ने ठाउँ त पर्याप्त थियो नि त अब एक्लो मान्छे एउटा झोला लिएर यहाँ भाडा लिन आउँदाखेरि कहाँ हो घर किन अनि खोइ त सामानहरू केही नल्याउनु भयो भनेर भन्नु होइन तपाईँको सरसामानहरू खोइ भन्नु भएन भनेनौँ हामीले त केही नै अब भाडा बस्न आएको अब केही पनि भनेनौँ के त्यस्तै त्यस्तै अब हामी एक नाचे पनि है सबै एक नाचे भयो हामी म त थिइनँ के त उहाँ आउने बेलामा त म त अफिस जान्छु अब एकछिन बसेर म हिँड्ने बेला हुन्छ अफिस तर त्यसको त्यो हाम्रो भाइ भाइ मेरो होइन काइला भाइ उसको अब साडु भाइ छ नि त साडु भाइले नि हिजो हामीलाई कल गरेर अब यस्तो उस्तो भनेर थर्काउँदै पनि थियो उसकै सबै हातमा परेछ कि यसलाई अब कसैले चाहिँ के गर्नुपर्ने त्यसले नै बोलाएर उता लगाएछ क्या ए अब म त शनिबारको दिन थियो दिदी उता हस्पिटल जानुभएको थियो मैले छोरोलाई यहीँ होमवर्क गराउँदै थिएँ पहिला भित्र बसेर फोनमा कुसुसु बोलिरहेको सुनिथेँ अनि के अरे एकैचोटि भित्र पानी खाएर खातखुत बाहिर बनाउनु सक्छ के भयो किन जस्तो टाइम थालेको भन्नु अनि गाउँ आमा कहाँ जानुपर्ने भयो धरान जानुपर्ने भयो आमा बिरामी हुनुभयो भने स्वाटै निस्केर गयो एउटा अलादिन टिसर्ट र टिसर्ट अलादिन सिल्भर कि त्यो लानुभयो एउटा कालो ब्याग लिनुभयो एउटा ढाकाको सानो धुलो साँचेर गइहाल्नु भयो अनि मलाई फेरि यत्रो एक डब्बा दाल काँचो दाल लिएर जानु त्यही छ पर्त यो खानु कि घुमसुम लाग्छ म आउनु बेलासम्म दसैँ मानेर आउँछु भनेर जाने उनीहरूले अब मान्छे नै हराइरहेको थियो उनीहरूले अब केही उनीहरूको सबै हातमा रहेछ क्या उनीहरूको उनीहरूको परिवारै माइती भयो सबै सबै हात दिदी यो घरमा के अरू मान्छे केटी मान्छेहरू आउँदैन आउँदैन उसँग अहिलेसम्म एक्लै हुन्छ हामी नै हो साथी कोही पनि उहाँले कि एक्लै हुन्छ न केटा मान्छे आएन न केटी मान्छे आएन हामीले अब ढाँटी कुरो हुँदैन है अब उहाँ एक्लै हो अहिलेसम्म एक्लै बस्नुभयो कहीँ जाने यताउता केही छैन कि लपछ पनि केही छैन हामी त्यसरी बसेको जब यता बजार जाँदा यताबाट जाँदा हामी सबै जानुहुन्छ नभए कहीँ जानुहुन्न संसार गर्दा चाहिँ हामीले भिडियो हालेको दिनै यिनीहरूको आफ्नो मान्छे उता पनि रहेछ क्या आफ्नो मान्छेले फोन गर्यो फोन गर्यो अनि आफ्नो मान्छेले लु अब यो मिडियालाई लाइक अनि आमा
बिरामी भएको कसरी थाहा भयो भनेको बहिनीले भर्खर फोन गरे भनेर निस्केको तपाईँलाई फोटो तपाईँले भेट्नु भयो होइन यहाँ हामीले त्यही नै हो लुगा त यहाँ सही छ अनि लुगा हामीले एउटै लगाएको छौँ त उहाँ भर्खर ल्याएको छ यहाँ सबैलाई आइरहेको छ त्यो होइन भन्दा हुन्छ अब बहिनीले फोन गरे आमा बिरामी भनेपछि तिनीहरूलाई पक्रिनु पऱ्यो हामीले त्यही भनेर निस्क्यो धरा न माइक भनेर निस्केको यहाँबाट अझ त्यो दिन म हामीले अब कहाँ पुग्यो होला के गरेँ होला फोन भनेको मसँग इमोमा एड थियो त्यो पनि बोलक हान्दियो फोन पनि स्विच अफ गऱ्यो त्यो दिन राति भोलिपल्ट होइन दिदीले फोन हान्दाखेरि बल्ल उठाएर बोलेको बाटोमा हिँड्दैछु बहिनी ज्वाइन ल्याउन आउँदैछ भन्दै थियो चार नम्बर स्विच अफ भएको भन्ने दिदीले भयो बहिनी जहिले आमा साह्रो भयो भनेर बहिनी जहिले फोन गर बहिनीले फोन गर होइन ज्वाइँ बाटोमा लिन आउँदैछु भने यस्तो कुरो त त्यही पुगो नि अब हामी केटी खोज्नुभन्दा पनि हामी उसको त्यो बहिनी ज्वाइँलाई खोज्छौँ बहिनी ज्वाइँलाई चाहिँ जसरी निकालेर हामी उनीहरूको अब उनीहरूसँगै रहेछ क्या उनीहरूको सबै चलिराख्दो रहेछ उनीहरूको सबै फोनहरू कन्ट्याक्टहरू होइन आवाजाव पनि हुँदो रहेछ क्या भनेको अब तपाईँलाई सोद्धाखेरि अब कोही नआउने रहेछ होइन त्यसो भने उनीहरूको कन्ट्याक्ट चाहिँ धेरै रहेछ क्या हिजो हामीलाई आउँदा बाटोमा आउँदा आउँदा भनिरहेको थियो नि त अब तपाईँ दुःख मात्रै पाउनुहुन्छ उता नजानु हाम्रो यहाँ पर के अरे काँक्रा भिटामिन छ भनेर तर शनिबारे किन चलाउँछ पर हाम्रो गाउँमा हल्ला पो त्यो गाउँकै मान्छे रहेछ क्या मैले बुझ्दाखेरि चाहिँ गाउँकै मान्छेले सुनाइदियो क्या त्यहाँ उसले नसुनाए त के युट्युबै हतेर त हेरे पनि नहेरे पनि त्यो चाहिँ अब भएको जानु होइन अब हाम्रो अपराध चाहिँ उनीहरूले त्यहाँ त्यतै उति छिमेकीहरू नै रहेछ क्या उनीहरूलाई भगाउने पनि गर्ने पनि फोन कन्ट्याक्ट गर्ने पनि तर उनीहरूले अब युट्युबमा गयो उनीहरू युट्युब मिडियाहरू गयो लु है कहाँ छ भनेर अब भन्यो भाग अब आइपुग्छ भनेपछि यो भाग हो अनि त्यो साह्रो भएको पुलिसहरूलाई नै यसो भनेर फोन त्यस्तो खालको त्यो घुस्किने पहिलेदेखि फोन बोल्दाखेरि फोन गर्दाखेरि यस्तो सिधै यस्तो बनाउने अनि यस्तो बनाउने अनि बरु काम काम गरे यस्तो गर्ने पहिल्यैपट्टि खाने अनि त्यहाँ मैले भनेको होइन मान्छे त ठिकै ठिकै अर्कै देखाउनु भएको थियो खोल्नु त हजुरै होला नजाने कहिले कसरी भेट्नु नआउने हामीले त कसरी शङ्का गर्ने हो र भित्रै बसे गर्ने मान्छेलाई कसरी शङ्का गर्ने कोही एउटा दुइटा मान्छे आउनु भए पो अलिक शङ्का गर्ने बाटो नि हुन्थ्यो त्यस्तै हो उसको एउटै रुम छ हाम्रो घरमा छुटेर बसेको छ होइन भाइ अब विदेश छ आउँदैछ भन्ने भएर उनीहरू छुटेर उसको आफ्नो खुसीले काम गरेर बस्ने मान्छे कसको कसैले बाबुआमा ससुरा भाइले होइन कसैले पनि के कसैको दबाब लगाएको मान्छे अब कसरी चाहिँ निस्केर हिँडेको छ हामीले त त्यही बुझ्नको लागि चाहिँ अब मैले यत्रो सानो छोरोसँग यत्रो जागिर गरिरहेको छु एकचोटि त्यो भाइलाई फोन गरेर बुझौँ त्यो उसको श्रीमतीको के पर्ने अरे साह्रो भयो नम्बर दिन्छ महिला फरार रहेको सूचना मोरङको उर्लाबारी छ निवासी रिङ्कु लिम्बू र उनका श्रीमान वीरेन सुब्बा विगत एक वर्षदेखि गाउँ छिमेकीलाई नै डुबाएर फरार रहेकोले कहीँ कतै देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनुहोला सम्पर्क माया राई सबिना साक्य सम्पर्क नम्बर 98047-6694 छ 98006942141
ठक फरार रहेको सूचना। मोरङको भव्य वीरता घर भएका ठक सन्दीप साहब विगत 3 वर्षदेखि 3,10,000 रुपियाँ ठगेर फरार रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। सम्पर्क 98053447576।